नमस्कार, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज म हरियो मकैको रेसिपी लिएर आएको छु। आज म यो हरियो मकैबाट खिर बनाउँदै छु। त्यसको लागि चाहिँ मैले दुईटा हरियो मकैलाई यसरी छोडाएर लिएको छु। अलिकति चाहिँ यो मसिनो गरेर काटेको छु, बाँकी यो छोडाएर यसरी दाना निकालेर लिएको छु। त्यसपछि 3 टेबल स्पुन चिनी लिएको छु र 1 टेबल स्पुन घिउ, 2-3 सुकमेल छिलेर सुकमेलको दाना कुटेको धुलो, र मैले अलिकति ड्राई फ्रुट्सहरू पनि लिएको छु। त्यसमा चाहिँ नि अब घरमा आफूसँग जे जे ड्राई फ्रुट्स हुन्छ त्यो राख्नु होला। यो मैले चाहिँ यहाँ अलिकति आलमन्डलाई काटेको छु, यो काजु अलिकति, यो वालनट, ओखर र यो किसमिस लिएको छु। अब आफूसँग जे एभाइलेबल हुन्छ घरमा जे हुन्छ त्यो राख्दा हुन्छ ड्राई फ्रुट्समा। र मैले अलिकति फुड कलर पनि लिएको छु र यो 300 ml जति दुध लिएको छु मैले। यो फुल क्रिम दुध हो तताएर राखेको। यो चाहिँ मैले यति सामग्री चाहिँ यो मकैको खिर बनाउनलाई हामीलाई चाहिन्छ। मैले सबैभन्दा पहिला अब यो मकैलाई चाहिँ हामीले पिस्नुपर्छ। यो मकैलाई पहिला पिसौँ। यो अलिकति चाहिँ मैले काटेर राखेको चाहिँ यो छुट्टै अलग्गै हाल्छु, यो पछिबाट हाल्नको लागि राखेको हो। यसलाई चाहिँ म अब अहिले पिस्छु। पहिला पिसेर मैले पिसेर लिएर आएँ। यो मकैको पेस्ट भयो, यति भयो। अब हामीले पकाउन सुरु गरौँ। सबैभन्दा पहिला हामीले यो घिउलाई राखौँ। यो मकै एकदम पौष्टिक हुन्छ, आफै पौष्टिक हुन्छ यो मकै, र यसको खिर त झन् राम्रो हो। यो बच्चाहरूको लागि पनि धेरै फाइदा गर्छ यसले। सानो बच्चाहरू छ भने चाहिँ उनीहरूको लागि चाहिँ यो ड्राई फ्रुट्सहरू पनि पिसेर राखिदिनुपर्छ। उनीहरूले मतलब चपाउन नसक्ने बच्चा छ भने ड्राई फ्रुट्सहरू पिसेर राखिदिने। अब मैले यसमा यो मकैलाई राखेँ। एकछिन यो मकैलाई अलिकति रातो रातो हुन्जेलसम्म यसमा भुट्ने। अब यो हुन लाग्यो, यसमा यो काटेर राखेको पनि सँगै राखिदिउँ। यसलाई पनि एकछिन चलाएर अब यसमा हामीले यो दुधलाई फ्लेम सानो बनाऊ अनि यो दुधलाई बिस्तारै बिस्तारै राखौँ। यसमा लम्सहरू बन्न नपाओस्, यसले कलर पनि चेन्ज गर्यो। यो अब हाम्रो भुटियो, यसमा म यो दुध राख्छु। अब सबै दुध राखिदिने। यसमा मैले चिनी राखिदिएँ। यसमा मैले 3 टेबल स्पुन चिनी लिएको छु। यो सबै राखिदिन्छु। यो चिनी चाहिँ तपाईँहरू आफ्नो टेस्टले राख्नु होला। यो खिर भन्ने बित्तिकै कतिपय हुनुहुन्छ कि गुलियो नभएको खिर पनि कोही खान्छ भन्ने पनि हुनुहुन्छ, र ओहो धेरै गुलियो खानुहुन्न भन्ने पनि हुनुहुन्छ। त्यसो हुनाले आफ्नो टेस्ट अनुसार जतिको खान मन लाग्छ त्यतिको गुलियो राख्नु होला। अब यसमा हामीले यो ड्राई फ्रुट्सहरू पनि सबै राखिदिने। यो बदामलाई चाहिँ अलिकति बचाएर राख्ने लास्टमा गार्निस गर्नको लागि। अब यसलाई चाहिँ राम्रोसँग 15 मिनट मजाले यसलाई पाक्न दिने मिडियम आगोमा।
यसलाई बिच बिचमा चलाइ चलाइकन पकाउनु होला। यो फेरि लाग्यो भने त यो खिर डढेपछि त एकदम नमिठो हुन्छ, यसको गन्ध राम्रो आउँदैन। यसलाई चाहिँ 15 मिनट पकाउने भनेर यतिकै छोडेर होइन, यसलाई बिच बिचमा चलाइ चलाइ यसलाई पकाउनु पर्छ। र अब यसमा यो फुड कलर पनि राखिदिउँ। यो फुड कलर चाहिँ अप्सनल हो, तपाईँहरूसँग छ भने राख्दा पनि हुन्छ, फुड कलर छैन राख्न मन छ भने अलिकति बेसारको धुलो राखिदिँदा पनि हुन्छ। र त्यो पनि होइन, तपाईँहरूलाई यस्तै नेचुरलै मनपर्छ भने यो नराखे पनि फरक पर्दैन, नराख्दा पनि हुन्छ, यसले कुनै यसको टेस्ट बिगार्ने अथवा बनाउने होइन। यो फुड कलर चाहिँ अप्सनल हो। यसरी अब यसलाई चलाएर अब एकछिन अझै 4-5 मिनट अझै एकैछिन पाकोस्, अनि त्यसपछि यसलाई निकाल्ने। अब यो मेरो खिर रेडी भयो। अब यसलाई चाहिँ हामीले स्टोभ अफ गरौँ। यो यतिको छ, यो सेलाएपछि यो अझै धेरै जम्छ। यतिको भएपछि अब यसलाई निकालौँ। यो भयो, यसलाई निकालेर भाँडामा ट्रान्सफर गरौँ। यो सेलाउँछ, सेलाएपछि अझै जम्छ। यो जसले खानुभएको छ उहाँहरूलाई त यसको टेस्ट थाहा नै होला, र जसले खानुभएको छैन उहाँहरूले पनि एकपल्ट यसलाई बनाएर चाहिँ नि खानु होला, कस्तो लाग्छ। मलाई मिठो लाग्यो भन्दैमा तपाईँहरू सबैजनालाई पनि मिठो लाग्नुपर्छ भन्ने पनि छैन। बनाएर एकचोटि ट्राई नगरिकन यसको टेस्ट कस्तो हुन्छ कसरी थाहा पाउनुहुन्छ? त्यस हुनाले एकचोटि चाहिँ अवश्य पनि बनाएर खाइहेर्नु होला। यो हेल्दी पनि छ, पौष्टिक पनि छ, बच्चाहरूको लागि पनि एकदम राम्रो हुन्छ यो। अब यसलाई चाहिँ माथिबाट हल्का यो काटेको बदामले गार्निस गरिदिउँ। ल अब यो एकचोटि चाहिँ अवश्य पनि बनाएर खाएर हेर्नु होला, मिठो लाग्छ नमिठो लाग्छ प्रतिक्रिया दिनु होला। लाइक सेयर कमेन्ट गरिदिनु होला, र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।